दर्शकवृन्द, आज पनि म एकजना अतिथिसँग भलाकुसारी गर्न टिकटकमा उपस्थित भइसकेकी छु। आज हामी यो नेपाल घर बहाल उपभोक्ता मञ्च कोहलपुरका अध्यक्ष तिलक सिंह कार्कीसँग हामी कुराकानी गर्नेछौँ। उहाँ बाँकेकै अध्यक्ष हुनुहुन्छ। उहाँसँग चाहिँ हामी यो जिल्लाको अध्यक्ष भएको हिसाबमा र व्यवसायीहरूले भोगिराखेका समस्या, यो घर बहाल करमा कि घर बहाल यो मञ्च, यो बहाल उपभोक्ता मञ्चले गरिरहेका कामका विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? व्यस्तता कस्तो छ सर पछिल्लो समय? व्यवसायी भएको नाताले पनि अब व्यस्तता त हुने नै भइयो। अब संस्थाको कामले र आफ्नो व्यवसायको हिसाबले पनि प्राय व्यस्त भइन्छ। जस्तो यो घरबाल उपभोक्ता मञ्चको मुख्य जुन यो अहिले गठन भएको छ, देशैभरि यो काम गरिराखेका छ आफ्नो आफ्नो ठाउँमा चाहिँ व्यवसायहरूको अझ बढी उत्थान गर्ने हेतुले चाहिँ काम गरिराखेको छ भनिएको छ। खासमा यो मञ्च खोल्नुको उद्देश्य चाहिँ के हो? यसको उद्देश्य मेन उद्देश्यहरू के हो? त्यो प्रश्न पारिदिनुहोस् न। यो एउटा भनिन्छ नि, जस्तै जहाँ समस्या त्यहाँ समाधान उपाय भने जस्तै अब यो देशैभरि, यहाँ मात्र नभएर देशैभरि अब व्यवसायहरूका समस्याहरू रहे र त्यसमा पनि अझै बहालमा घर जग्गा बहालमा लिएर व्यवसाय गर्नेहरूका समस्या अलि फरक खालका समस्या रहेको कारणले ती समस्या निराकरणको निमित्त पनि अब यो संस्था आवश्यक पर्यो, महसुस भयो र देशैभरि अहिले यो संस्था स्थापना भएको छ। र बाँके जिल्ला पनि हाम्रो अब यो 75 सालमा स्थापना भएको हो र यसको नेपाल घरबाल सरोकार महासङ्घ पनि छ, यसको महासङ्घ पनि छ र त्यो महासङ्घले सबै जिल्लामा स्थित घरबाल सङ्गठनहरूलाई उसले नेतृत्व गरिरहेको अवस्था छ। र यसको आवश्यकता भनेको अब समस्या धेरै छन्, व्यवसायीहरूका समस्या धेरै छन् र त्यसमा पनि अझै कतिपय यो बहालमा दिने र लिने बिचको आन्तरिक समस्याहरू पनि बाहिर आउने गर्छन् कतिपय ठाउँमा र ती समस्यालाई पनि यसलाई सहजीकरण गर्ने र त्यो टक्रावपूर्ण नभइकन नहोस् र यसलाई एउटा व्यवसाय बहालमा दिने र लिने बिचको सम्बन्धलाई अझ एउटा प्रगाढ बनाउने, एउटा सुमधुर बनाउने उद्देश्य पनि हो संस्थाको। खासमा जस्तो बहालवालाको लिने र दिने बिचको सम्बन्ध प्रगाढ बनाउने उद्देश्य भने खासमा कस्तो सम्बन्ध हुन्छ? जस्तो केही समस्याहरू पनि हुन्छन् भनिन्छ नि, बहालवाला दिने र लिने बिच पनि समस्या भएर त्यो व्यवसायलाई नै अर्कोतिर सार्नुपर्ने अवस्था पनि सिर्जना भएको हुन्छ भनिन्छ। के कस्ता खालका हुन्छ तिनीहरूसँगको सम्बन्ध? कसरी स्थापित हुन्छ? मानव जस्तो त्यो कारोबार गरिसकेपछि त एक किसिमको सम्बन्ध त स्थापित गर्नैपर्छ। त्यसलाई चाहिँ दिगो रूपमा अझ बढाइराख्न, दिगो रूपमा त्यसलाई टिकाइराख्नका लागि चाहिँ के कस्तो कार्यहरूमा चाहिँ मेन भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो समस्या कहाँ छ भन्दा विशेष गरी राज्यको नीति, कतिपय त राज्यको नीति घरबालसँग सम्बन्धित नीतिहरू छ, त्यसले सम्पूर्ण रूपमा स्थानीय रूपमा त्यो नीतिले मात्रै समेट्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि समस्या उत्पत्ति भइरहेछ स्थानीय रूपमा। अब घरबहालमा दिने र लिने बिचको एउटा एकरूपता छैन। अब नजिकै एकै ठाउँमा नजिकै एउटाले उसको भाडादर फरक हुन्छ, अर्कोले आफ्नै ढङ्गले भाडादर कायम गरेर दिया हुन्छ। त्यसमा एकरूपता नभएको कारणले त्यहीँबाट फेरि समस्या सिर्जना हुने गरी आउँछ। अन्तर्विरोध त्यहीँबाट सिर्जना भएको पनि देखिन्छ बजारमा। किनभने ठाउँको वर्गीकरण गरेर एकरूपता भइदिएको भए, अथवा भाडा वृद्धि त अब सबै महँगी अनुसार हरेक चिज महँगी हुँदै जान्छ र भाडामा पनि महँगी वृद्धि, भाडा वृद्धि त हुन्छ नै। र त्यो भाडा वृद्धि पनि के छ भने मा पनि एकरूपता छैन। बजार जहाँ पनि हेर्ने हो भने कसैले वर्षेनी वृद्धि गरे हुन्छ, कसैले 2 वर्षमा गरे हुन्छ, कसैले मतलबी गरे हुन्छ 3-4 वर्षमा बल्ल एकचोटि गरे हुन्छ। अब यसले गर्दाखेरि पनि के हुन्छ, त्यहाँ अन्तर्द्वन्द देखिन्छ कि व्यवसाय गरेर ल ऊ त्यहाँ त्यस्तो भएको छ, यहाँ किन यसो भन्ने प्रश्न जन्माइदिन्छ। त्यसले गर्दाखेरि त्यहाँबाट अलिअलि अन्तर्विरोध सिर्जना भएको देखिन्छ बजारमा। त्यसलाई हाम्रो संस्थाले के भन्छ, यसलाई एकरूपता कायम होस् भन्ने हो, हामीले पहल गर्ने त्यहाँ हो। किनभने एकरूपता कायम भयो भने र स्थानीय सरकारसँग पनि हामीले समन्वय गरेर के भन्छ भने त्यो एउटा ऐनमा पनि कतिपय घरबहालसँग सम्बन्धित ऐनहरू बनेको छ। त्यो ऐन बनेको छ तर
पूर्ण रूपले कार्यान्वयन हुन सकिरहेको अवस्था छैन अहिले पनि हामीले हेर्छौँ र कतिपय त अपुग्ता पनि छ त्यो ऐनमा अपुग्ता छ भने त्यसमा पनि अझै थप्नुपर्छ र यो समस्यालाई सधैँको निम्ति यो हल गरेर जानुपर्छ भन्ने मान्यता हाम्रो संस्थाको हो। जस्तो एकरूपता ल्याउन चाहिँ कसरी सकिन्छ होला जस्तो लाग्छ यहाँलाई चाहिँ? जस्तो एकरूपता ल्याउने त भनियो होइन, एकरूपता ल्याउने यो मञ्चको उद्देश्य पनि हो भनेर भनिरहँदाखेरि ल्याउन चाहिँ कसरी सकिन्छ त? त्यसको निम्ति हामीले स्थानीय सरकार जस्तै बाँकी जिल्लाको हकमा हामीले नेपाञ्ज उपमहानगरपालिका र कोलपुर नगरपालिकामा हामीले गत साल डेलिगेसनै गएर ज्ञापन पत्र नै हामीले बुझाएका छौँ र त्यति बेला के छ भने हाम्रो ज्ञापन पत्रमा हामीले प्रश्न भनेका छौँ कि स्थानको वर्गीकरण गरियोस् होइन। अब सबै ठाउँमा एउटै भाडा दर त कायम हुन सक्दैन नि होइन, स्थानको वर्गीकरण गरेर त्यसअनुसार भाडा कायम चाहिँ एउटा सरकारी रेट कायम गरिनुपर्छ र त्यो अनुपातमा घर जग्गा धनीहरूले आफ्नो हिसाबले त्योमा मापदण्डमा रहेर उनीहरूले भाडा कायम गर्छन् र त्यो भने त्यसरी भाडा दरमा एकरूपता त्यसरी आउँछ र अर्को कुरा भाडा वृद्धिकोमा पनि एकरूपता छैन, त्यो पनि एकरूपता हुनुपर्छ भन्ने हो। त्यो भयो भने त्यो एकरूपता कसरी हुनसक्छ भन्दा अब जस्तै कसैले पर्सेन्टको हिसाबले बढाउने गरे हुन्छ, कसैले तोकुवा हिसाबले यति वर्षमा भन्ने हुन्छ, 2 वर्षमा भन्ने हुन्छ, त्यसलाई पनि एकरूपता कायम गर्न सकिन्छ। त्यो कमसेकम यो गर्नको निम्ति स्थानीय सरकारले अलि चासो देखाउनुपर्छ किनभने एउटा गार्जियनसिप त जनताको होइन, आम जनताको गार्जियनसिप भने त सरकार नै हो नि। अन्त हामी त सहजीकरण गर्ने मात्रै हो, समस्या उठान गरेर त्यसलाई निराकरण गर्नमा हामीले मद्दत गर्ने मात्रै त हो। अन्ततः सरकार मुख्य भयो हुनाले त्यसो भयो हुनाले हामीले स्थानीय सरकारसँग यो विषयमा पटक पटक हामीले आवाज उठाइरहेका छौँ व्यवसायीहरूको हकितको निम्ति र स्थानीय सरकार पनि यो विषयमा अब त्यति अहिलेसम्म चासो नदेखाएको अवस्था पनि छ। अब हामीले घचघच्याउने काममा हामी पछाडि छैनौँ, हामी गरिरहेका छौँ अहिलेसम्म। जस्तो यहाँले कसैले अघि भनिराख्नु भएको थियो कसैले 1 वर्षमै बढाउने, कसैले 3-4 वर्षसम्म नबढाउने भने जस्तो खासमा भाडा चाहिँ कति उसमा मापदण्डमा रहेर बढाउनुपर्छ या कति वर्ष या के निर्धारण गरिएको छ यसको चाहिँ? केही त्यस्तो छ कि छैन? त्यस्तो अहिलेसम्म त्यस्तो खासै त्यस्तो त छैन। तैपनि के छ भने लगभग आम रूपमा मान्यतामा आएको यहाँ चाहिँ 2 वर्षमा 10% बढाउँदा अब बढाउने कुरा धेरै जसो प्रचलनमा आएको यो छ अहिले। अब कसैले वर्षेनी बढाएर आउँछ, कसैले 3-4 वर्षमा अब त्यति मतलब भन्दा 3-4 वर्षमा बढाउने गरिरहेछन्। तर आम रूपमा के छ भने अब एउटा कानुनमा एउटा नियममा पनि स्थापित भएको प्रचलन भनेको 2 वर्षमा 10%ले बढाउने नै छ अहिलेसम्म। तर त्यो व्यवहारमा सबै ठाउँमा लागू चाहिँ छैन। तर यथार्थमा हाम्रो माग पनि त्यही हो, 2 वर्षमा 10% चाहिँ त्यो जायज छ, सबैमा एकरूपता त्यसैलाई नै एकरूपता कायम गरेर जानुपर्छ भन्ने हाम्रो संस्थाको पनि मान्यता हो। फेरि जस्तो यसरी 2 वर्ष मानव यसरी अनियमित रूपमा भाडा त बढाइराखेको छ, यहाँहरूले पनि आवाज पनि उठाइराख्नु भएको छ, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यसलाई अझ तदारुकताका साथ त्यसलाई कार्यान्वयनमा लैजानका लागि चाहिँ के कसरी चाहिँ त्यसलाई कार्यान्वयनमा लैजान सकिन्छ जस्तो लाग्छ यहाँलाई? कसरी चाहिँ त्यो एकरूपताको कुरा त गऱ्यौँ अघि हामीले, जस्तो 2 वर्ष कसैले 1 वर्षमै बढाउने, कसैले 3-4 वर्षसम्म नबढाउने। 3-4 वर्षसम्म नबढाउँदा त पक्कै पनि व्यवसायीलाई त फाइदा पनि होला होइन, तर हरेक वर्ष बढाइरहँदाखेरि घाटा पनि पक्कै छ हो। त्यसलाई चाहिँ समान रूप गर्नका लागि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ? यो घर डेरा दिने, यो घर बहालमा दिने र लिने बिचको यो तपाईँहरूले त्यो भूमिका खेल्नुपर्ने भूमिका चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ यहाँलाई? अब यो कतिपय कुराहरू के छ भने व्यवसायी र घरधनी बिचको आफ्नो आन्तरिक सम्झौता, आन्तरिक सहमतिमा पनि धेरै कुराहरू भर पर्छ होइन। र कतिपय समयमा फेरि के हुन्छ भने यो यहाँ समानता भएन, असमानता भयो भनेर हाम्रो संस्थामा ती मुद्दा आउने पनि गर्छन्। त्यो मुद्दा आएको खण्डमा हामीले तुरुन्तै दुवै पक्षलाई पहिला अलग अलग हामीले बुझेर त्यसपछि सँगै राखेर अनि त्यसलाई ती मुद्दाहरू हल गर्ने पनि गरिएको छ हामीले। र यो असमानतालाई पनि समान गर्ने हिसाबले हामीले कहिले चाहिँ व्यापक रूपमा यो के हो भनेपछि कसैको पनि एउटा पक्षकोलाई मात्रै फाइदा पुग्ने अर्कोलाई घाटा हुने किसिमले होइन कि दुवै पक्षलाई दिने लिने बहालमा दिने लिने दुवै पक्षलाई
टेन्सन मुक्त हैन त्यो समस्या मुक्त गराउने हाम्रो उद्देश्य हो मुख्य गरी किनभने उसले पनि किसी गर्न नपरोस् उसले पनि किसी गर्न नपरोस् एउटा नीति बनाइदियो भने त्यो नीतिमा सबै जानुपर्छ त्यो नीति बन्दा सबैको निम्ति न्यायोचित हुनुपर्छ भन्ने हाम्रो संस्थाको चाहिँ मान्यता हो त्यो अनुसार हामीले अहिले सबै ठाउँमा बाँकी जिल्लाको हकमा नेपाञ्जा कोलपुर खजुरा जिगाउँ यिनी सबै क्षेत्रमा हामीले त्यो यो कुराहरू संस्थागत रूपले अगाडि बढाइरहेछौँ र यो सबैलाई यसरी जागरुक बनाउने हिसाबले पनि हामीले गरिरहेछौँ यो समानताको हिसाबले भाडा वृद्धि दर समान हुनुपर्छ सबैले एउटै नियम पालना गऱ्यौँ भने समस्याहरू सिर्जना हुँदैन भन्ने हिसाबले हामीले एउटा प्रचारात्मक अभियान पनि चलाएका छौँ र विशेष गरी हामीले स्थानीय सरकारसँगै हामीले समन्वय गर्ने र स्थानीय सरकारले कमसेकम एउटा नीति हैन अपुग भएका नीति निर्माण गरिदियो र लागू गरिदियो भने सहज हुन्छ हामी त्यो स्थानीय सरकारको मातहतमा हामी सबै जानुपर्छ र त्यो नियमलाई मान्नुपर्छ भन्ने मान्यता सबैको हुन्छ नै त्यसमा त्यो विशेष जोड हाम्रो स्थानीय सरकारसँगै हुन्छ जस्तो यहाँले अभियानका रूपमा हामीले प्रचारका रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ भनिरहँदाखेरि त्यो कतिको प्रभावकारी भएको छ त ती अभियानहरू सञ्चालन गरिरहँदाखेरि कतिपय अभियानमै मात्र पनि सीमित रहेका छन् तर यहाँले गरिराखेको चालिराखेको यो कदमले चाहिँ कतिको सार्थकता पाएको छ अहिलेसम्म जे हामी नपुगेको ठाउँमा त अब अलग कुरा भयो पुगेको ठाउँमा राम्रै प्रतिक्रिया आएको छ यसले राम्रै प्रभाव परेको छ व्यवसायहरू सङ्गठित हुने यो कुरालाई व्यवसाय मात्रै होइन कतिपय बेलामा त अवस्थामा त घर धनी जग्गा धनीहरू पनि कतिपय बेलामा पीडित भएको अवस्था छ कि व्यवसायबाट पीडित भएको हैन अब समयमा भाडा नबुझाइदिने अब घर धनीले पनि त त्यत्रो करोडौँ लगानी गरेर घर बनाएको हुन्छ त्यस्तो ठाउँमा बनाएको हुन्छ उसले बैंक लोन लिएर गराएको हुन्छ हैन त्यसो हुँदाखेरि उसको पीडा पनि छुट्टै खालको छ नि त त्यसो हुँदाखेरि त्यो व्यवसायले समयमा घर भाडा बुझाइदिने र त्यो एउटा सम्झौता नीति अनुसार मजासँग चल्दिने गर्ने हो भने त समस्या सिर्जना हुन्थेन उसलाई पनि समस्या छ कतिपय त घर धनी पनि हामी कहाँ आउँछन् हैन मलाई यो समस्या पर्यो हैन व्यवसायले मेरो घरमा बस्ने व्यवसायले मलाई यस्तो गर्यो भनेर ती मुद्दा पनि आउँछन् त्यसलाई पनि हामीले हल गरेर जानुपर्ने जान्छौँ र त्यो भएर हुनाले अब यो जे प्रभावकारी नै छ अहिलेसम्म हामीले गरेको अभियान हामीले चालेको उद्देश्यलाई हामीले एउटा प्रश्न पार्दै जहाँ गएको ठाउँमा राम्रै यस्तो प्रतिक्रिया राम्रै आएको छ र सबै यसमा आबद्ध हुने क्रम जारी छ अहिले त अझै हाम्रो यो गत साधारण सभाबाट संस्थाको निर्णय अनुसार अब यो नयाँ कार्य एउटा के अरे साधारण सदस्य वृद्धि अभियान हैन वृद्धि गर्ने भन्ने निर्णय अनुसार अहिले सदस्य वृद्धि अभियानमै हामी लागेका छौँ जस्तो सदस्य वृद्धिको कुरा गरिरहँदाखेरि के कस्ता मापदण्डहरू पुरा गरेर चाहिँ यसको सदस्य बन्न सकिन्छ या के छ एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो अहिले यो यसको यो के भनेपछि घर जग्गा व्यवसाय घर जग्गा भाडामा लिएर व्यवसाय गर्ने व्यवसायहरूको संस्था भए हुनाले यसमा के भन्छ यो घर बहाल भन्न बित्तिकै के भन्छ घर बहालमा लिने र दिनेसँग सम्बन्धित संस्था हो यो त्यसो भए घर बहालमा दिने या लिने भन्दा अर्को व्यक्ति यसको सदस्य बन्न पाउँदैन यसको विधान अनुसार घर बहालमा दिएको या लिएको हुनु पर्यो अझै के भनेपछि लिएको मान्छे यसको अझै यसो प्रमुख प्रायोरिटीमा पर्ने हुन्छ जस्तै मैले मेरो घर छ मैले भाडामा दिएको छु फेरि मैले अर्को ठाउँमा मैले फेरि भाडामा मैले लिएर पनि व्यवसाय गरेको छु भने म यसको सदस्य बन्न पाएँ ताकि भाडामा दिएको छ यो लिएको छैन भनेर म सदस्य बन्न नपाउने छैन यति हो कि भाडामा घर जग्गा बहालमा दिने या लिने बीचको सम्बन्धको एउटा चाहिँ यो संस्था काम गर्ने संस्था भए हुनाले अब भाडामा लिएको पनि छैन दिएको पनि छैन घर जग्गा भने त्यो सदस्य यसको बन्न पाउँदैन भाडामा दिने लिने व्यक्ति चाहिँ यसको सदस्य बन्न पाउँछ मेन यसको त्यो क्राइटेरिया चाहिँ भाडामा लिने र दिने बीचको मात्र सम्बन्ध भयो अन्य त्यति धेरै प्रावधानहरू रहेन अरू चाहिँ छैन त्यस्तो खास थोरै कोभिडको कुरा पनि गरौँ जस्तो व्यवसायमा पनि निकै ठुलो नोक्सानी पनि पुर्याएको छ कोभिडले अब हामी मात्र पीडित छैनौँ विश्वभरि नै एकदमै धेरै आक्रान्त बनाएको छ जस्तो व्यवसायहरूमा कतिको चाहिँ यसले चाहिँ असर गरिराखेको छ अहिलेको अवस्था के छ यो एकदमै कोभिडले त यति मार पारे व्यवसायहरूलाई
सानोदेखि ठुलो सबै व्यवसायलाई ठुलो उद्योगपतिहरूलाई पनि यसले चाहिँ अहिले ठुलो चाहिँ मर्का पार्यो। त्यसै गरी हामीले हेरिरहेको स्थानीय बजारमा पनि साना साना व्यवसायहरूले पनि महिनामा 10,000 15,000 होइन भाडा तिरेर त्यही महिनामा 10,000 15,000 कमाएर गुजरात चलाउने जो व्यवसाय छन् तिनीहरूलाई त अत्यन्तै प्रभाव पार्यो। लकडाउनको सटर बन्द गरेर भाडा तिर्नु पर्दाको पीडा एकातिर छँदैछ, अर्कोतिर फेरि बिस्तारै खोलिरहँदाखेरि बजार खुलिरहँदा पनि त्यो लकडाउनको कारणले बजार व्यापार मन्दी छ। त्यसले गर्दा 3 महिना बन्दले मर्का पर्यो भने अझै 6 महिना थप चाहिँ त्यसले पार्ने बाह्य प्रभावले व्यवसाय चौपट परिरहेको अवस्था छ। यसले ठुलो मर्का परेको छ व्यवसायहरूमा यो कोभिडको कारणले। तर यसै सन्दर्भमा पनि हामीले गत साल हाम्रो संस्थाबाट आह्वान गऱ्यौँ ताकि यस्तो बेलामा यो एउटा महामारीको बेलामा सरकारले दिने अनुदान आफ्नो ठाउँमा छ, बैङ्कहरूले ब्याज मिना गरिनुपर्छ। बैङ्कहरूले जो घर धनीहरू बैङ्कमा लोन निकालेर घर बनाएका छन् भाडामा दिएका छन् होइन, बैङ्क लोनहरूको ब्याज कमसेकम मिना गरिनुपर्छ भन्ने हामीले आवाज उठाएका थियौँ बाँकी जिल्लामा। र अर्को कुरा घर धनीहरूले पनि यो कोभिडले पारेको मर्का व्यवसायहरूलाई प्रति घर त्यो के अरे लकडाउन अवधिभरि बन्दाबन्दी अवधिभरिको घर भाडा मिना गर्नलाई हामीले आह्वान गऱ्यौँ। हाम्रो संस्थागत हिसाबले संस्थाबाट आह्वान गरेपछि थुप्रै घर धनीहरूले मिना गर्नुभयो। कसैले पुरै गर्नुभयो होला, कसैले चाहिँ 3 महिना लकडाउन हुँदा बन्दाबन्दी हुँदा 1.5 महिनाको गर्नुभयो होला, कसैले 1 महिनाको गर्नुभयो होला। तर हाम्रो संस्थाले आह्वान गरेपछि बाँकी जिल्लामा थुप्रै घर धनीहरूले भाडा मिना गर्नुभयो। र हाम्रो संस्थाले गत साधारण सभामा अत्यधिक बढी घर भाडा मिना गर्नेलाई हामीले संस्थागत हिसाबले सम्मान पनि गऱ्यौँ बाँकी जिल्लामा। यो एउटा सकारात्मक पक्ष होइन, बुझ्ने सकारात्मक पक्ष रहेको छ घर धनी सम्बन्धहरूको विषयमा। र विशेष गरी अब लकडाउन यो कोभिडको त थुप्रै मार परेको छ। एकदमै यो महामारीका बीच जस्तो यो घर धनीले अझ भाडा त निकै मेन ठाउँहरूको त भाडा त अलिक महँगो पनि छ नि त होइन। व्यवसायले जब व्यवसाय बन्द गरी र चाहिँ आफू घरमा बस्नु छ अनि भाडा तिरिरहँदा त निकै धेरै मार पनि पर्छ। जस्तो ब्याङ्कहरूको ब्याज मिनाहाको कुरा गरिरहनु भएको थियो। ब्याङ्कहरूको ब्याज मिनाहा चाहिँ यहाँले व्यवसायहरूले विशेष गरी यहाँ मात्रै नभनौँ समग्र व्यवसायहरूले पाउनुभयो या पाउनु भएन, के रह्यो त्यो अवस्था भने? यो हामीले आवाज उठाउने कुरा त रह्यो होइन, तर यसको फेरि यो बैङ्क सिस्टमको यो के हुँदो रहेछ भन्दा अब सम्पूर्ण रूपले यो गएर केन्द्र सरकारसँग जोडिने विषय रहेछ। र एउटा बैङ्कले मात्रै गरेर नहुने र त्यो बुझ्दाखेरि एउटा बैङ्कले मात्रै गरेर नहुने, उसको बैङ्कको होइन केन्द्रीय कार्यालयले निर्णय गर्नुपर्छ, त्यो पनि फेरि राष्ट्र बैङ्कबाट निर्णय हुनुपर्ने र अन्ततः गएर सरकारले बैङ्कहरूलाई दिने अनुदान अनि गएर सरकारसँग यो विषय मुद्दा ठोकिने रहेछ क्या। त्यसो हुँदाखेरि यो हामीले जतिसुकै देशैभरि आवाज उठ्यो, व्यवसायहरूका ले आवाज उठाए यस्तो बेलामा बैङ्क चाहिँ ब्याज कमसेकम मिना गरिनुपर्छ, किस्तामा ताकेता गरेको किस्ता अलिकति सारिनुपर्छ भन्ने यी त जायज माग थिए नि। त्यस्तो बेलामा उठाइएका मागहरूलाई पनि अब सरकारले त्यति ध्यान दिएन। सरकारले नै यो गर्नुपर्ने कुरा त सरकारले हो आखिर, त सरकारले ध्यान दिन सकेन यसमा। त्यति मात्रै नभएर अब यो ऋणका किस्ताहरूमा पनि अझै ताकेता गर्ने, करका कुराहरूमा पनि अझै बढी चाहिँ यो बेलामा लुज भयो भने कतै फेरि त्यसको अर्थतन्त्रै डामाडोल हुने हो कि भन्ने सोचेर हो कि सरकारले अझै बढी ताकेता गरेको हामीले पायौँ। त्यस्तो बेलामा कर उठाउनलाई अझै बढी ताकेता गर्यो सरकारले। त्यसबाट धेरै पीडित भयो व्यवसायहरू, वास्तवमा उद्योगी व्यवसायहरू धेरै पीडित भए र हामीले उठाएको आवाजमा यसमा खासै सुनवाई चाहिँ भएन। जस्तो सरकारले व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? जस्तो हुन त यहाँले भन्नुभयो घरमै यसरी ताकेता लगाउनु भयो जुन महामारीको अवस्थामा थियो, तिर्न त पक्कै तिरिन्छ तर बिस्तारै तिरिन्थ्यो होला होइन। तर पनि त्यसका अलावा अन्य सरकारले चाहिँ व्यवसायलाई हेर्ने या व्यवसायलाई केही राहत दिने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले चाहिँ? खासै भन्ने हो भने अहिलेसम्म सरकारले व्यवसाय उद्योगी र व्यवसायहरूलाई राहत त्यस्तो खालको दिएको हामीले पाएका छैनौँ। स्थानीय रूपमा तल सानो व्यवसायहरूलाई भन्ने भने
ठ्याक्कै यो भनेर हामीले भन्न सक्ने अवस्था हामीले पाएका छैनौँ राहत त्यसरी दिएको भन्ने। अब हो कतिपय पहुँचवाला उद्योगीहरू व्यवसायीहरूले कुनै माध्यमबाट अलिकति प्रफिट लिने कुरा त्यो होला, त्यो सिस्टम सरकारले को एउटा मापदण्डमा रहेर गर्ने कुरा होला। तर आम व्यवसायी उद्योगी व्यवसायीहरूले प्रत्यक्ष लाभ लिने खालको योजना सरकारले अहिलेसम्म ल्याएको खै हामीलाई त्यति जानकारी छैन र छैन पनि सायद। जस्तो खासमा यहाँहरूले चाहिँ सरकारसँग केही कुरा त पक्कै पनि हाम्रो अभिभावकको रूपमा त सरकार पक्कै छ, उसले हामीलाई नै उसको छत्रछायामै हामीहरू बसेर उसकै नीति नियममा बसेर हामीले काम गर्ने हो र अगाडि बढ्ने हो। जस्तो सरकारले चाहिँ जस्तो यो यस्ता महामारीजन्य घटनाहरू अन्य पनि होलान्, अहिले यो अझै पनि यो त निमिट्यान्न भइसकेको छैन अवस्था, फेरि पनि के हुने हो भन्ने त्रास सबैमा छ। यस्तोमा चाहिँ के कस्ता खालका विषयवस्तुमा चाहिँ सरकारले सहयोग गरिदिए अझ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब हामीले गत साल के भन्यो भनेपछि यो नेपाञ्च उपमहानगरपालिका र कोलबु नगरपालिकामा पनि हामीले एउटा प्रस्तावहरू लिएर गएका थियौँ डेलिगेसन। उहाँको नगर प्रमुखसँग हामी बसेर वार्तालाप गऱ्यौँ, नगर प्रमुख र कार्यकारी प्रमुखसँग पनि बस्यौँ र हामीले के भनेका थियौँ भनेपछि हेर्नुहोस् यो कोभिडको महामारी पनि छ, यस्तो बेलामा व्यवसायहरू मर्कामा छन् र एउटा कुरा के चाहिँ हामीले त राज्यलाई सहयोग पुर्याउने पनि हो, फेरि यो संस्थाले त राज्यलाई सहयोग पुर्याउने र व्यवसायलाई न्याय दिने कुरा पनि हो नि त हामीले। त्यसो हुँदाखेरि हामीले के भन्यो भन्दा अहिलेसम्म ल यो नगरपालिकामा दर्ता भएका व्यवसायी कति छन् त, होइन? हामीसँग तथ्याङ्क हामीले गरेको कोलपुरकै मात्रै तथ्याङ्क लिने हो भने लगभग 1300 व्यवसायी छन् र त्यसमा दर्ता भएका कति छन् त? ल तपाईँहरूको कार्यालयमा यहाँ नगरपालिकामा भन्दा छैन, त्यहाँ त अब 100, 150, 200 भन्दा बढी छैन। भनेपछि ती सबैलाई एउटा राज्यको मापदण्डमा ल्याउने के हो त भन्दाखेरि त्यहाँ होइन हामीले प्रश्न हामीले उठायौँ त्यो, किनभने राज्यको मापदण्डमा आउनुपर्छ सबै व्यवसायी, होइन? दर्ता हुनु पर्यो, कमसेकम नगरपालिकामा दर्ता भयो भने के हुन्छ भनेपछि नगरपालिकाको सिस्टममा आउँछ, नगरपालिकाको नीतिमा आउँछ सबै कुरा। त्यो ल्याउने विधि एउटा छ भने हामीले उपाय पनि हामीले दिन्छौँ नि त। फेरि तपाईँको यो कोभिडको बेला पनि छ, अब दर्ता व्यवसाय दर्ता गर्दा त्यहाँ चाहिँ थुप्रो शुल्क निर्धारण गरेको छ नगरपालिकाले। यो कोभिडको महामारी पनि छ, निःशुल्क दर्ता गरिदिने, यति समयभित्र अवधि तोकिदिएर सूचना गरिदिने नगरपालिकाले गरिदिनु पर्यो। यति समयभित्र दर्ता हुन आउने व्यवसायलाई निःशुल्क दर्ता गरिनेछ भन्नु पर्यो नि। त्यो भन्न किन नसक्ने नगरपालिकाले? त्यो भन्यो भने के हुन्छ, व्यवसायहरू आम व्यवसायहरू त्यहाँ दर्ता हुन आउँछन्। दर्ता भइसकेपछि अर्को वर्षबाट नवीकरणको सिस्टम हुन्छ, नवीकरणको शुल्क त्यहाँबाट आउँछ नि त, राजस्व पनि त्यहाँबाट आउँछ, एउटा सिस्टममा बाँधिन्छ। यो गर्नुहोस् 1 नम्बर। 2 नम्बर के गर्नु भनेपछि दर्ता भइसकेका व्यवसायहरूको पनि अहिलेसम्म यो कोभिडको महामारीको 2 वर्ष कोभिड रह्यो, त्यसबाट पीडित छ व्यवसायहरू, नवीकरण शुल्क निःशुल्क गरिदिनुहोस् भनेर हामीले भन्यौँ। नवीकरण शुल्क निःशुल्क गरिदिनुहोस्। मान्छे फटाफट दर्ता गरेको छ, 3 वर्ष 4 वर्ष भइसक्यो, नवीकरण गर्न गएको छैन व्यवसाय, त्यसको खोजी नीति पनि छैन, होइन? त्यसो हुँदाखेरि त्यो आह्वान गरिदिनुहोस् तपाईँहरूले, यो नवीकरण शुल्क कोभिड अवधिभरिको निःशुल्क, त्यसै दर्ता चाहिँ हुन आउने व्यवसायको चाहिँ यति समयभित्र दर्ता हुन आउने व्यवसायलाई निःशुल्क दर्ता गरिनेछ, होइन? फर्म दर्ता गरिन्छ भनेर सूचना गरिदिनु पर्यो नगरपालिकाले र यसमा हामी सहयोग गर्छौँ भनेर हामीले भन्यौँ। तर त्यसको ठिक ल्याउनु भयो कुरा भन्छ, तर चाहिँ कार्यान्वयन चाहिँ गर्न सकेन। खासमा के कारणले गर्दाखेरि त्यो जस्तो व्यवसायहरू या अन्य हरेक नागरिकहरूलाई समस्या त हुन्छ, समस्याका लागि सम्बन्धित निकायमा पक्कै पनि जान्छ नि त, होइन? त्यो कुरा कहाँनिर चाहिँ त्यो के कुराले गर्दाखेरि चुक छ जस्तो लाग्छ यहाँलाई? जस्तो यसरी सुझावहरू दिइरहँदाखेरि त त्यो पक्कै पनि एकदम राम्रो सुझाव त थियो नि त, उहाँले पनि राम्रो सुझाव भन्नुभएको थियो, तर पनि कार्यान्वयनमा त आएन, त्यो नै भएन, समन्वय नै भएन, त्यसको समन्वय गरेर खोज्दा खोज्दै पनि त्यति धेरै प्रभावकारी भएन। यहाँनिर चाहिँ कस्ता यो यसमा चाहिँ कसरी कहाँनिर चाहिँ चुक्यो जस्तो लाग्छ यहाँलाई चाहिँ? अब यो स्थानीय सरकारको ध्यान नपुगेकै हो योमा। अब अरू कुराहरूमा विशेष ध्यान दिने अब दियो होला, विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा, तर यो प्रत्यक्ष व्यवसायीहरूप्रति
नजरअन्दाज गरेकै देखियो नि त त्यो त। व्यवसायहरू पनि अब घरबहाल कर स्थानीय सरकारले उठाउने नीति छ अहिले। स्थानीय सरकारले घरबहाल कर उठाइरहेछ। कमसेकम घरबहाल कर उठाउनको निमित्त पनि यो व्यवसायहरूको सूचीकृत गर्नुपर्छ पर्दैन नगरपालिकाले? व्यवसाय र घरधनीहरूको सूचीकृत गर्नुपर्छ पर्दैन? कति हो त एक डाटा हुनुपर्छ पर्दैन? त्यसको निम्ति पनि त हामीले सहयोग होस् भनेर हामीले यो प्रस्ताव लगाए हो नि त। तर ध्यान दिएन यो विषयमा। अब त्यति नगरपालिकाले स्थानीय सरकारले अझै यो कार्यक्रमहरू ल्याउन सकेन, ल्याएको छैन। हामीले त उठाइरहेछौँ यो विषय, अहिले पनि हामी कुरा गर्छौँ, फेरि पनि गर्छौँ। र यो ढिलो चाँडो यो त गर्नै पर्छ, फेरि स्थानीय सरकारले गर्नै पर्छ। किनभने राज्यको नीतिमा सबैलाई बाँध्नु पर्यो हैन। एउटा सबै हामी व्यवसाय पनि त्यो चाहन्छौँ नि त। व्यवसायहरू पनि छटाछुल्लो भएर चाहिँ त्यो एउटा नीति विधिभन्दा बाहिर गएर हाम्रो कल्याण त व्यवसायको पनि छैन। पक्कै पनि केही हदसम्म फाइदा होला, तर पछि जस्तै यस्तै महामारीकै हामी महामारीसँगै सम्बन्धित रहेर कुराकानी गऱ्यौँ होइन। यस्तै महामारी आउँदाखेरि त पक्कै पनि हामीले पनि सरकारबाट केही अपेक्षा त गर्छौँ नि त होइन। जस्तो त्यसरी हामी छरपष्ट भएर एकदमै असरल्ल भएर जाने हो भने त पक्कै त्यो सरकारले पनि त हामीलाई सहयोग गर्न सक्ने अवस्था त हुँदैन। तर त्यसका लागि केही प्रावधानहरू त ल्याउनु पर्यो। त्यसमा चाहिँ चुकेकै भन्नुहुन्छ होइन यहाँले चाहिँ के भन्नुहुन्छ अब खासमा? त्यो चुकेकै छ, स्थानीय सरकारले ध्यान नदिएकै हो होइन। हामीले त संस्था आफ्नो तर्फबाट हामीले पटक पटक हामीले आवाज उठाइरहेछौँ। र यहाँसम्म कि अहिले के भइरहेछ भने स्थानीय सरकारले यो घर बहाल कर भन्ने हुन्छ, घर जग्गा बहालमा दिए बापत त्यसबाट आउने इन्कम मुनाफा लिए बापत तिर्ने कर हो घर बहाल कर। ऐनमा प्रष्ट छ त्यो। अब त्यो त बहालमा दिने घर धनी, जग्गा बहालमा दिने जग्गा धनीले तिर्ने कर हो नि त घर बहाल कर हैन। अब बाहिर भन्दा के गरिन्छ भन्दाखेरि हो यो जग्गा धनीले घर धनीले दिने कर हो, व्यवसायीले त व्यवसाय कर तिर्ने हो नि त। व्यवसाय गरे बापत तिर्ने कर हो व्यवसायले। यहाँ तर के भइरहेछ भने पहिला पनि त्यो भइरहेको थियो। मेरो व्यवसाय मैले नवीकरण गर्न जाँदा करमा गइन्थ्यो। पहिला करमा नवीकरण गर्न जाँदा पनि त्यहाँ चाहिँ घर बहाल कर त्यो व्यवसायबाट असुल गरिदिन्थ्यो। अहिले ठ्याक्कै नगरपालिकामा पनि हामीले त्यो कुरा उठायौँ। यो नीतिभन्दा विपरीत यो गर्नु हुँदैन है हैन। नीति राज्यको नीतिमा चल्नुपर्छ। कमसेकम राज्यको निकाय हो, निकायले त त्यो गर्नु भएन नि। तपाईँहरूले घर धनीसँग यो लिनुहोस्, यो घर बहाल कर व्यवसायबाट लिन मिल्दैन भनेपछि हुँदैन त्यो। हामी लिँदैनौँ। अब मेयर साहबले त सार्वजनिक रूपमा कतिपय ठाउँमा भाषणमा पनि भन्नुभयो। उहाँले फेरि दिनुभयो पनि, आफ्नो घर पनि भाडामा दिनुभएको थियो, आफैले कर तिर्नुभएको छ। तर त्यहाँ कर्मचारीहरूले के गर्दो रहेछ भनेपछि व्यवसायहरू नवीकरण गर्न जाँदा अनि सजिलो, किनभने घर धनीको डाटा छैन नगरपालिकामा हैन। घर धनी को हो के हो अत्तो पत्तो छैन। उसले कति घर भाडामा दिएको छ, के छ, उसको इन्कम के छ, त्यो कुनै तथ्याङ्क छैन नगरपालिकामा। अनि नभएपछि के गर्ने भयो त भन्दाखेरि चोर बाटोबाट उही व्यवसाय उही बल्छी थापे जस्तो व्यवसाय ठ्याक्क जान्छ, ट्याक्क चारोस माछाले चारो खाए जस्तो ट्याक्कै व्यवसायले समाउने, उसैबाट असुल गरिदिने। अनि होइन यो त हामी दिँदैनौँ भन्दा के भन्छ भन्दाखेरि नै तपाईँहरूले घर भाडा बुझाउँदाखेरि घर धनीसँग मिलाउनु न त भन्ने सजिलो। अनि त्यो घर धनीले त त्यहाँ तिरेको छ, मैले तिर्दिएँ तपाईँको कर, मलाई फिर्ता दिनुहोस् भनेर त घर धनीले दिँदैन हेर्नुहोस्। यसरी पनि मर्का परिरहेछ व्यवसायहरू हैन। त्यो यो गरिनु हुँदैन। हाम्रो भनाइ भनेपछि त्यस्तो गरिनु हुँदैन हैन। त्यसमा हामी पनि यो संस्थागत हिसाबले सहयोग गर्छौँ। तपाईँहरूले नीतिको राज्यको नीति अनुसार गर्नुहोस्, व्यवसायलाई मुक्त बनाइदिनुहोस् यो समस्याबाट हैन। तपाईँहरूले लिने राज्यले लिने कर जोसँग हो उसैसँग ल्याओस् न। त्यो तथ्याङ्कको व्यवसायको कर तिरिरहेछ भन्दा त्यहाँ चाहिँ त्यसरी पनि व्यवसायहरू मर्कामा परिरहेछ। अहिले पनि त्यस्तै छ। जस्तो यहाँ व्यवसायहरूको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, उहाँहरूको हक हितका लागि धेरै आवाजहरू पनि उठाइराख्नु भएको छ। अझ यो महामारीले साना व्यवसायहरू निकै धेरै मारमा परे, उहाँहरूका लागि केही त्यस्ता योजनाहरू भयो कि भएनन्? जस्तो यहाँहरूकै सङ्गठनबाट संस्थाबाट हुने उहाँहरूलाई केही राहत होस् भन्ने खालका केही गतिविधि भयो कि भएनन्? अब हामीले यो
घर भाडामा लिएर व्यवसाय गर्नेहरूको मात्रै नभएर हामीले अझ यो फुटपाथमा जति छन् नि साना साना व्यवसायहरू ठेला गाडा हैन अनि गएर चाहिँ फुटपाथमा चाहिँ गरिरहने व्यवसायहरूको त झनै बिचल्ली अवस्था छ। एकातिर नगरपालिकाले जथाभावी होइन त्यो थापेर बस्न दिँदैन। अब अर्कोतिर कुनै ठाउँमा गएर ठुलै सटर लिएर चाहिँ व्यवसाय गर्ने उनीहरूको त्यो हैसियत छैन बिचरा, अब आर्थिक अवस्था पुग्दैन। अनि दैनिक यसो गुजारा गर्ने ठेला गाडामा गर्ने त्यस्ताहरूको बिचल्ली छ। त्यसलाई पनि हामीले के भनेपछि स्थानीय सरकारसँग पनि पटक पटक हामीले कुरा उठाएका छौँ, यसको व्यवस्थित गरियोस्। र अर्कोतिर फेरि के छ भने यहाँ अन्तर्विरोध सिर्जना पनि भएको छ। व्यवसायमा अन्तर्विरोध के सिर्जना भएको छ, अब फुटपाथमा व्यवसाय गरेको छ, भाडा तिरेको छैन, उसले सस्तोमा बेचिदिन्छ, हामी चाहिँ 20,000 25,000 घर भाडा तिर्छौँ, हाम्रो व्यापारै हुँदैन, अब त्यहीँ सस्तोमा पाएपछि ग्राहक हामी कहाँ आउँदैन भनेर अनि त्यो अरू व्यवसायहरू र त्यो फुटपाथ व्यवसाय बिचको अन्तर्विरोध फेरि यहाँ सिर्जना भएको अवस्था छ। नेपाञ्ज कोलपुरमा पनि अब यसलाई पनि हटाउनुपर्छ। यो फुटपाथ चाहिँ लाई व्यवस्थित गर्नुपर्छ। स्थानीय सरकारले निश्चित एउटा एरिया तोकेर त्यो ठाउँमा गएर गर्ने भनेर अब एउटा क्लियर गरेर एउटा चाहिँ जहाँ पाए त्यहीँ पसल थाप्दै बस्दै रोड कब्जा गर्दा यो राज्यको चाहिँ यो चाहिँ मिल्दैन। यो चाहिँ कति स्वभाव हुँदैन यो हैन। र एउटा सहरको सौन्दर्यतामा पनि यसले प्रश्न चिन्ह खडा गरिदिएको छ। यसलाई व्यवस्थित गरोस् भनेर हामीले स्थानीय सरकारमा पनि हाम्रो माग पनि हो। त्यो साना व्यवसायहरूको हितको निम्ति उनीहरूलाई कमसेकम एउटा ठाउँ तोकिदिएर यो ठाउँमा गर्ने, त्यो ठाउँ एरिया छुट्याइदिने र त्यसबाट केही शुल्क स्थानीय सरकारले उठाउन सक्छ हैन, भाडा उठाउन सक्छ, सस्तो सुलभ भाडा हुन्छ त्यहाँ। र ती व्यवसायहरूले पनि एउटा आफ्नो जीविका चलाउन सक्ने आधार बन्छ भनेर हामीले त्यो पनि एउटा भिजन हामीले उठाइरहेछौँ। जस्तो हामी कार्यक्रमको अब लगभग अन्तिमतिर पनि आइसकेका छौँ। यहाँले गरिराखेको आफ्नो जिम्मेवारी वहन पक्कै गरिराख्नु भएको छ र आफ्नो व्यवसायलाई पनि माथि उठाउने प्रयास पनि गरिराख्नु भएको छ। यसरी समग्र यो अनुभवहरूलाई चाहिँ कसरी चाहिँ यहाँले सेयर गर्नुहुन्छ? जस्तो सबै सामु चाहिँ सेयर गर्दाखेरि कसरी चाहिँ सेयर गर्नुहुन्छ? जस्तो के सुझावहरू, जस्तो व्यवसाय गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू होलान् कतिपय, त्यसमा चाहिँ कसरी गर्न सकिन्छ लगायतका यी विषयवस्तु चाहिँ कसरी उठान गर्न सक्नुहुन्छ? यहाँले कसरी गर्नुहुन्छ? अब यो व्यवसायहरूलाई व्यवसायको विषयमा अनुभव सेयर गर्ने र उनीहरूलाई व्यवसायप्रति आफ्नो जिम्मेवार बनाउने चासो गर्ने भन्ने विषयमा के छ भन्दा हामीले के भन्छौँ भन्दा व्यवसाय चाहे सानो ठुलो जस्तोसुकै होस् हैन, हामी त के गर्छौँ त्यो सानो सानो व्यवसाय गर्नेहरूलाई यो सानो भनेर मान्छेलाई के हुन्छ नि, यो सानो व्यवसाय भनेर अलिकति उसलाई त्यही ढङ्गले हेर्ने दृष्टिकोण आम बजार आम मानिसमा हुन्छ। तर त्यो होइन, सानो एउटा पान पसल गरेको छ, गुम्तीमा बसेर गरेको छ, त्यो पनि एउटा व्यवसाय हो, त्यो पनि त्यसको पनि सम्मान गर्नुपर्छ भन्ने हो। किनभने हेर्दै जाने हो भने त्यो ठुलो व्यापारी भन्दा बरु उसले बढी पैसा कमाइरहेको पनि हुन्छ, आफ्नो गुजारा चलाइरहेको पनि हुन्छ, किनभने उसको खर्च कम हुन्छ। त्यसैले व्यवसाय भनेको सानो या ठुलो हुँदैन, तर सबै व्यवसायमा जोडिनुपर्छ। अहिले के छ भने पहिला कृषि हुन्थ्यो, कृषिमा जोडिने हुन्थ्यो, अहिले त के छ भने सहर बजारतिर कृषि भन्ने छैन। मान्छे सहर बजारमा केन्द्रित भइरहेछ, तर व्यवसाय उसले सोचिरहेको हुन्छ कि त ठुलै व्यवसाय उसले देखिरहेको हुन्छ बाहिर हेर्दा, ट्याक्क बसेर ठुलो होलसेल त्यत्रो गर्न पाए हुन्थ्यो भन्ने कल्पना गरिरहेको हुन्छ, तर उसको आर्थिक अवस्थाले भ्याउँदैन अनि सानोतिर उसको ध्यान जाँदैन। यसले गर्दा के हुन्छ बेरोजगारी चाहिँ समस्या। यसरी पनि अब बजारतिर हेर्ने भने थुप्रै युवाहरू बेरोजगारी समस्या, सानोतिनो काम नदेख्ने अनि ठुलोमा उसको चाहिँ पहुँच नपुग्ने अनि छटपटाइरहने र बेरोजगारी भइरहने, यसले पनि एउटा चाहिँ अर्थतन्त्रमा त असर पारे हुन्छ नि आम समाजमा। त्यसलाई चाहिँ हाम्रो भन्ने के हो भनेपछि सानो किन नहोस् ठुलो किन, सानोबाटै सुरुवात गरेर मान्छे ठुलो बन्ने हो, अनुभव बटुल्दै जाने हो, गर्नुपर्छ। व्यवसायमा बजारमा एरियामा बस्ने मान्छे कोही पनि चाहिँ के भन्छ भनेपछि पहिलो विकल्प भनेको व्यापार व्यवसाय नै हो एकदमै हैन। दोस्रो जागिर होला, तेस्रो चाहिँ कृषि होला, अन्य होला। त्यसै पहिलो प्रायोरिटी चाहिँ व्यवसायमा जोडिनुपर्छ भन्ने हामीले चाहिँ सुझाव सबैलाई
सानोबाट सुरु गर्नुहोस्, ठुलो नै सानोबाट सुरु गर्नुहोस्, तर व्यवसायमा जोडिनुहोस् सबै भन्ने नै हाम्रो चाहिँ सुझाव रहन्छ सबैलाई। हस्, यहाँलाई व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्ना केही धारणा र यो मञ्चले गरिराखेका कामका विषयमा पनि जानकारी गराउनु भयो। धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि यो हाम्रो नेपाल घरबाल उपभोक्ता मञ्च बाँकेको तर्फबाट यहाँ सहभागिताको निम्ति एउटा अवसर प्रदान गर्नुभयो र हाम्रो संस्थाको आधिकारिक धारणा राख्ने अवसर दिनुभयो। यसको लागि यहाँलाई पनि विशेष धन्यवाद र कोलपुर नेपाल टेलिभिजन कोलपुर परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन, आज हामीले नेपाल घर बहाल उपभोक्ता मञ्च बाँकेका अध्यक्ष तिलक सिंह कार्कीसँग कुराकानी गर्यौं र उहाँले गरिराखेको आफ्नो व्यापार व्यवसाय लगायत कोभिडले व्यापारमा पुर्याएको असर र घर बहाल दिने र लिने बीचको सम्बन्ध लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। आजका लागि टिकटकको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुसँग एकजना अर्का अतिथिसँग हामी उपस्थित हुने नै छौं। यस पछाडि भने हामी जिल्ला अपडेटमा हुनेछौं। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी हाम्रा जिल्ला संवाददाता लगायत त्यहाँका जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका जनप्रतिनिधि लगायतका व्यक्तित्वहरूसँग पनि हामीले हरेक दिन यही समयमा कुराकानी गर्ने गर्दछौँ र त्यहाँको अवस्था, वस्तुस्थिति र विषयवस्तु के रहेको छ त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। आज भने हामी दाङ जिल्लासँग जोडिनेछौँ। दाङका हाम्रा संवाददाता दशरथ घिमिरेसँग आज हामी जोडिनेछौँ। हिजो मात्रै त्यहाँ एउटा चप्पल कारखानामा आगलागी हुँदाखेरि ठुलो धनजनको क्षति भएको छ। 5 जनाले ज्यान गुमाउनु भएको छ त्यो आगलागीबाट। त्यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। के कति क्षति भयो, यस्ता विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसमा कसरी सचेत रहन सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दशरथजी, यहाँलाई स्वागत छ। धन्यवाद। हिजो मात्रै त्यहाँ चाहिँ एउटा उद्योगमा आगलागी हुँदा, चप्पल कारखानामा आगलागी हुँदाखेरि ठुलो धनजनको क्षति भएको छ। त्यसको कति जति क्षति भएको छ र मानवीय क्षति त 5 जना भइसकेको भनिएको छ। अन्य के क्षति भएको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद यहाँलाई। खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा जुन तुलसीपुर बजार छ त्यो बजारमा चाहिँ एउटा 5 तलाको घर थियो। त्यो घरमा चाहिँ जुत्ता र चप्पलको ठुलो एउटा चाहिँ गोदाम घर हो। त्यसमा चाहिँ मान्छेहरू पनि भाडामा बस्नुहुन्थ्यो। त्यो घरमा चाहिँ एक्कासी मध्यरातमा आगलागी भयो। त्यो आगलागी भइसक्यो। तुलसीपुर बजार एकदम सुतेको बेलामा भनौँ एकदम मध्यरातमा चाहिँ त्यो आगलागी भयो। त्यसपछि त्यो आगलागी हुँदाखेरि 5 जनाको चाहिँ सुत्नुभएका मानिसहरूको निसासिएर मृत्यु भयो। बिहान मात्रै 7 बजेतिर शव निकाल्ने काम भएको थियो। किनभने रातभरि नै उद्धारको काम त चल्यो, आगो निभाउने काम त भयो, तर पनि त्यसले चाहिँ सार्थकता पाउन सकेन। किनभने मान्छेको जीवन नै समाप्त भयो। 5 जनाको दुःखद निधन भयो। त्यसले गर्दा तुलसीपुर शोकमग्न छ, जिल्ला नै शोकमग्न छ, शोकमा डुबेको छ। र
त्यस्तो खालको विपद किन आइपर्यो, यतिका मान्छे कसरी मृत्यु भयो भन्ने खालको चाहिँ अनुसन्धान हुन जरुरी छ। हाम्रा संरचनाहरू, हाम्रा पूर्वाधारहरू, विपद व्यवस्थापनको कुराहरू, उद्धार खोज तथा उद्धारका कुराहरू हामी कहाँनिर चुक्यौँ, त्यसको चाहिँ प्रश्न खडा भएको छ। किनभने यस्ता खालका विपदहरू आउन नदिनका लागि जिल्लामा चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र लगायतका जिल्ला प्रशासन कार्यालय जो यो विपदसँग नजिकबाट जोडिएर खोज तथा उद्धारमा संलग्न हुने काम हुन्छ र समुदाय स्तरबाट पनि त्यो प्रयास हुन्छ। त्यो खोज तथा उद्धारको काम भएको देखिन्छ, तर पनि त्यहाँ मान्छे फसेको र उद्धार गर्न नसकिएको पाइयो। किनभने रातिको समयमा पनि भयो र त्यहाँ चाहिँ ठुलो आगो लागेको कारणले गर्दा त्यहाँ प्रवेश गर्न सकिएन। उद्धारका मान्छेहरू, सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, समुदायका नागरिकहरू चाहिँ खोज तथा उद्धारका लागि त भित्र पस्न प्रयास गर्नुभयो, तर पनि त्यहाँ चाहिँ धुवाको मुस्लो बढी भएको कारणले गर्दा उहाँहरू चाहिँ प्रवेश गर्नै सक्नु भएन। त्यो ठुलो घरमा अग्लो घरभित्र चाहिँ छिर्नै गाह्रो भयो, मान्छेहरूलाई निकाल्नै गाह्रो भयो। बल्ल बल्ल चाहिँ त्यहाँ आगो बिहानसम्म चाहिँ बलिराखेको थियो, 7 बजे पछि नै आगो नियन्त्रणमा आयो र त्यसले गर्दाखेरि मान्छेहरूको सब चाहिँ अब निकाल्नु पर्यो। बाध्यताले त्यहाँ चाहिँ मान्छे हताहत भएको भन्ने खबर त थियो, तर यतिका सङ्ख्यामा चाहिँ मान्छेको मृत्यु भयो कि त्यो चाहिँ हामीले सोचको भन्दा नि बाहिर छ र 7 करोड बराबरको चाहिँ क्षति भएको छ। घर पुरै चाहिँ आगलागीले गर्दा क्षति भएको छ, सामानहरू जलेका छन्। मान्छेको चाहिँ यो सामान, मान्छेको जीवन नै समाप्त भएको छ र मान्छेहरूको मन चाहिँ छिया भएको छ यो घटनाले गर्दा। हिजो त्यहाँको त्यो नागरिक 5 जनाको मृत्यु भइसकेपछि तुलसीपुर बजार पनि बन्द गरिएको थियो शोकका लागि भनेर पनि भनिएको थियो। के थियो अवस्था त्यो पनि जानकारी? एकदमै त्यो चाहिँ किनभने व्यापार क्षेत्रमा चाहिँ ठुलो नोक्सान पनि भयो। जुत्ताको होलसेल पसलमा आगलागी भयो, त्यसले गर्दाखेरि आर्थिक पाटोमा अथवा एउटा व्यवसायलाई पर्ने क्षति परेको छ। त्यो सँगसँगै मानव जीवन एउटा चाहिँ 5 जनाको अकालमा मृत्यु हुन पुगेको छ। त्यसले गर्दा तुलसीपुर चाहिँ शोकमग्न भयो। व्यापार उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत सम्बद्ध चाहिँ व्यापारीहरूको आकस्मिक बैठक बसेर तुलसीपुर बजार चाहिँ हिजो शोकमा चाहिँ बन्द भयो र अहिले चाहिँ अब त्यहाँ चाहिँ जुन व्यवसायलाई परेको छ क्षति, मानव जीवन एउटा समाप्त भएको छ, उहाँहरूलाई चाहिँ कसरी अब सहयोग पुर्याउन सकिएला भन्ने हिसाबले व्यापार सङ्घ सङ्गठनहरूले चाहिँ आफूआफ्नो पहल गर्नुभएको छ, आर्थिक सङ्कलन गर्ने अभियान थाल्नु भएको छ। त्यसलाई एकद्वार प्रणालीबाट व्यवस्थापन गर्छौँ भन्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी विपदहरू आइपर्यो भने बल्ल चाहिँ झस्याङ्ग हुने गर्छौँ। हाम्रा बाटाहरू कस्ता छन्, यो चाहिँ दमकल एम्बुलेन्सहरू जान सक्ने अवस्था छ कि छैन, हाम्रा घर कस्ता छन्, भित्र झ्याल ढोका कस्तो छ, होइन, हावाहरू पास हुने कस्तो छ, हामी कसरी बसेका छौँ, हाम्रो जीवन चाहिँ हामी कसरी जीवनयापन गरिरहेका छौँ, त्यो प्रश्न चाहिँ खडा हुन्छ। त्यो विपदले गर्दाखेरि हाम्रो चाहिँ पूर्वाधारहरूमा प्रश्न चिन्ह खडा भएको छ। हाम्रो चाहिँ विपद व्यवस्थापनको कुरालाई चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। आगामी दिनमा यस्ता खालका विपदहरू आउन नदिनका लागि सम्बन्धित निकायलाई एउटा चाहिँ खबरदारी गरेको छ। अब हामीले यस्तो खालको विपद भोग्न नपरोस्, यस्ता खालका पीडाहरू हामीले सहन नपरोस् भन्ने खालको कुरा चाहिँ भएको छ। यसमा चाहिँ सम्बद्ध निकायहरू तथा जो जिम्मेवार छन् ती सबै निकायहरू चाहिँ जिम्मेवार भएर काम गर्न जरुरी छ। दुर्गाजी, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यहाँको हिजोको अवस्थाको बारेमा जानकारी गराउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मेरो तर्फबाट। दर्शकबिन, आज हामी दाङ जिल्लाका हाम्रा जिल्ला संवाददाता दशरथ घिमिरेसँग जोडिएका थियौँ। हिजो मात्रै त्यहाँ एउटा चप्पल उद्योग गोदाममा आगलागी हुँदाखेरि 5 जनाको मृत्यु भएको थियो भने 7 करोडभन्दा बढीको क्षति भएको उहाँले जानकारी गराउनु भएको थियो। र यस्ता विपदका घटना यी विपद भवितव्य रूपमा आइलाग्छन्, जस्तो यो आइलाग्नुभन्दा अगाडि पनि केही हामीले सुरक्षाका उपाय अपनाउन सक्छौँ। ती सुरक्षा कसरी सुरक्षित बनाउन सकिन्छ, हाम्रा संरचनाहरूलाई कसरी सुरक्षित रूपमा चाहिँ तिनीहरूलाई चाहिँ बनाउन निर्माण गर्न सकिन्छ, त्यसतर्फ भने अब त्यहाँको सरकार या स्थानीय सरकारहरूले हुन्छ कि कसरी हुन्छ, सम्बन्धित निकायले एकदमै ध्यान दिनुपर्ने देखिएको छ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। एनटिभी कोलपुर हेर्दै रहनुहोला, हामीसँगै रहनुहोला। नमस्कार।